गोर्खाली हेलिकप्टर कम्ब्याट एकदम फेमस छ, जो चाहिँ नेपालको फर्स्ट एन्ड्रोइड एक्सन गेम हो। प्लस टू चाहिँ मैले साइन्स पढेँ अनि त्यसपछि म्यानेजमेन्टको स्कोप छ भन्ने कुरा घरबाट पनि आयो अनि हो ठिकै हो भनेर म्यानेजमेन्ट गर्नुपर्छ अनि मैले बिबिए जोइन गरेँ पोखरा युनिभर्सिटीमा। मैले फर्स्ट सेकेन्ड थर्ड सेमेस्टर पढ्दै थिएँ अनि फोर्थ सेमेस्टरतिर गएपछि चाहिँ त्यहाँ वेबको प्रोजेक्टहरू गर्ने जस्तो टाइपको केही कुराहरू आयो अनि ब्लगहरू बनाउने कुराहरू आइरहेको थियो। एउटा प्रोजेक्टको रूपमा ब्लगको कुरा आयो अनि मैले एउटा ब्लग बनाएँ, सर हाम्रो टिचरले पनि बनाउनु भएको रहेछ, टिचरको हेरेँ अनि बनाएँ, मैले हेरेँ अनि आई क्यान डु बेटर भनेर मैले माई कम्प्युटर साथीको एउटा ब्लग बनाएँ। नाम चाहिँ सुरुमा अलिकति आफ्नो नामबाट राखिरहेको थिएँ अनि मेरो नामबाट राख्यो भने कसले हेर्छ र भनेर अनि मैले माई कम्प्युटर साथी भनेर सोचेँ, एकदम सोचेँ। त्यसको लागि चाहिँ मैले एक दुई दिन चाहिँ सोचिरहेको थिएँ के राख्ने के राख्ने भनेर अनि माई कम्प्युटर भन्ने चाहिँ अलिकति कोडिङ जता पनि देखिन्छ अनि एउटा नेपाली टर्म हाल्नुपर्छ भनेर माई कम्प्युटर साथी हालेँ अनि मैले त्यो ब्लगमा काम गर्न थालेँ। अनि त्यसमा कन्टेन्ट के हाल्ने त भन्दाखेरि स्पेसल्ली त्यतिखेर एकदम मिगहरू धेरै चलाउने अनि साथीहरूले चाहिँ पेनड्राइभमा यो कुरा हाल्दै त्यो कुरा हाल्दै भनेर झन्डै दिइराख्ने अनि त्यो भएर मैले त्यो कुराहरूलाई ब्लगमै हालिदिएँ अनि साथीहरूले त्यहाँ ब्लग हेर्न थालेँ। एक महिनामै लगभग 1 लाख जति भ्यू भयो अनि म झन् एक्साइटेड भएँ अनि त्यसलाई चाहिँ मैले कस्टम डोमेनमा लगेँ, mycomputersaathi.com बनाएँ। आफ्नो एरियाको नजिकैको एउटा रेडियो लेखनाथ भन्ने थियो अनि त्यसपछि मासिक प्रयात्र तिनीहरूको मैले वेबसाइट बनाएँ अनि त्यसपछि डिमान्डहरू आउँदै गयो अनि मैले अरू वेबसाइटहरू पनि बनाउँदै गएँ। वेबसाइटहरू बनाउन चाहिँ मैले HTML4मा बनाउँथेँ पहिला अनि अहिले चाहिँ लेटेस्ट चाहिँ HTML5 CSS3 2 चलिरहेको भएको भएर म अपडेट हुँदै आएँ। त्यसमा मैले त्यो कामहरू ब्याचलर पढ्दा पढ्दा नै वेबहरू बनाउने कामहरू गर्दै गएँ। लगभग ब्याचलर पढ्ने बेलामै अलमोस्ट 50 प्रोजेक्ट जति मैले गरिसकेको थिएँ। पछि क्लाइन्टको थ्रुबाट नै कस्टमरहरू आउन थाल्नुभयो। म जब मैले बिबिए भ्याएँ त्यसपछि मैले अब मेरो काममा फोकस हुनुपर्छ भनेर मेरो स्टडिज म्यानेजमेन्ट भए पनि मेरो इन्ट्रेस्ट आइटीमा भएको भएर आइटीतिर नै काम गर्ने सोच बनाएँ अनि मैले मेरो अफिसको लागि एउटा ठाउँ खोजेर मैले काम सुरु गरेँ। त्यसपछि प्रोजेक्टहरू धेरै हुन्थ्यो, मैले त्यसमा हेल्प गर्नको लागि अर्को एकजना साथी पनि खोजेँ अनि हामीले अरू सर्भिसहरू पनि दिन्थ्यौँ, जस्तो कम्प्युटरको हार्डवेयर र सफ्टवेयरको नलेज भएको भएर हामीले कम्प्युटर होम सर्भिस चाहिँ सुरुमा त्यसमा खासै इन्भेस्टमेन्ट नलाग्ने भएर त्यहाँबाट सुरु गऱ्यौँ। होम सर्भिस हाम्रो एकदम राम्रोसँग चलिरहेको हुन्थ्यो अनि मैले चाहिँ मोस्टली वेब प्रोजेक्टहरू हेर्थेँ। पछि गएर चाहिँ हाम्रो अलमोस्ट 1 वर्षमा हामीले 100 प्रोजेक्ट कम्प्लिट गऱ्यौँ अनि एकदम कस्टमरहरू जति हुनुहुन्थ्यो 100 जना भनेको धेरै पनि होइन, तर अलमोस्ट अलवेज सेटिस्फाइड, सबै सेटिस्फाइड हुनुहुन्थ्यो। अनि हामीलाई क्लाइन्टहरू खोज्नलाई एडभर्टाइजिङ गर्नु पर्थेन, क्लाइन्टहरूले आफै खोजिदिनुहुन्थ्यो, उहाँहरू सेटिस्फाइड भएको भएर ल उनीहरूले बनाउँदा राम्रो बनाइदिन्छ है उनीहरूसँग गर भनेर गरिदिनु थाल्नु भयो। अनि मैले त्यसपछि चाहिँ जस्तो हाम्रो क्लाइन्टहरू म्याक्सिमम् धेरै जस्तो चाहिँ सबै मिडियाको हुनुहुन्छ, जस्तो गोल्डेन न्युज अनि एफएमहरू चाहिँ अलमोस्ट नेपालको 100 जति एफएमहरूको अहिले स्ट्रिमिङ हामीले हेरिरहेको छौँ, उहाँहरूको वेबहरू पनि अलमोस्ट सबैको हेरिरहेको छौँ। उहाँहरूको चाहिँ वेबसाइट त भयो, त्यसमा पनि अहिले एन्ड्रोइड चाहिँ त्यतिखेर एकदम पपुलर भइरहेको थियो अनि हामीले होइन उहाँहरूको लागि एन्ड्रोइड एपहरू पनि बनाइदिनुपर्छ भनेर, जस्तो रेडियो सुन्न मिल्ने अनि उहाँहरूले केही न्युजहरू हाल्नुभयो भने त्यसको न्युजहरू पनि त्यसमा अपडेट देखाउने, त्यस्तो टाइपको बनाउनु पऱ्यो भनेर मैले सबै एपहरूको त्यो उहाँहरूको एप्सहरू बनाइदिएँ अनि उहाँहरू अझै सेटिस्फाइड हुनुहुन्थ्यो। अनि मैले चाहिँ बेसिकल्ली वेबसाइट डिजाइनमा चाहिँ HTML5 युज गर्ने भएको भएर रेस्पोन्सिभ डिजाइन, त्यसमा चाहिँ कस्तो भने साइटहरू मोबाइलमा पनि मोबाइल फ्रेन्डली पनि, ट्याब्लेटमा खोल्नुभयो भने त्यसमा पनि मिलेर आउने, हामीले सुरुबाटै सबै रेस्पोन्सिभमा गऱ्यौँ, त्यो भएर
अरू कम्पिटिटरहरूसँग हामीले कम्पिट गर्न एकदम सजिलो भयो सुरुको कन्डिसनमा. अनि हाम्रो चाहिँ एडभर्टाइजिङ नगरिकन पनि क्लाइन्टको थ्रुबाट नै क्लाइन्टहरू आउने भएको भएर हामीलाई काम गर्न एकदम इजी भयो. अनि एन्ड्रोइडको पपुलारिटीसँगै मैले एन्ड्रोइड एपहरूमा धेरै फोकस भएँ. वेब प्रोजेक्टहरू हामीले अहिले पनि गरिरहेको छौँ, गर्दै पनि जान्छौँ, तर एप्समा पनि डिमान्ड अनुसार मैले त्यतिखेर न्युजको एपहरू बनाएँ, जस्तो हाम्रो नेपाल भन्ने छ एउटा, नेपाली गर्नु भन्ने छ, तिनीहरूमा चाहिँ डेली अपडेटेड न्युजहरू वेबसाइटहरूबाट खोज्न एकदम गाह्रो हुने, उनीहरूको रेस्पोन्सिभ डिजाइनहरू नहुने, अनि त्यो भएर तपाईँहरूलाई न्युज पढ्न एकदम गाह्रो हुने भएको भएर त्यो एउटा एप बनाएँ. अनि त्यसपछि त्यो एपहरू फेमस हुन थाल्यो. अनि प्ले स्टोरमा मोस्टली एकदम फेमस भनेको गेमहरू एकदम ग्लोबल तरिकाले जाने भने चाहिँ गेम बनाउन आवश्यकता जस्तो थियो, किनभने मैले एपहरू बनाएँ, नेपाली बनाएँ, क्लाइन्टहरू सबै, त्यसको युजरहरू सबै नेपाली युजर मात्रै हुनुभयो. अनि नेपाली युजरहरूले युज गर्दाखेरि त्यसको इन्सेन्टिभहरू त्यति राम्रो नआउने पनि हुन्छ, किनभने युएस जस्तो कन्ट्रीहरूबाट हेर्दैन धेरै इन्सेन्टिभहरू आउने भएको भएर मैले चाहिँ गेमहरू फोकस गर्छु, अब गेमहरू बनाउँछु भनेर गेममा फोकस गरेँ. अनि मैले जब त्यो एपहरू बनाएँ त्यसपछि मैले अलमोस्ट 1 इयर लगाएर दुईवटा गेम सँगसँगै गरिरहेको थिएँ, एउटा चाहिँ गोर्खाली हेलिकप्टर कम्ब्याट अनि अर्को चाहिँ गोर्खाली ब्याटल. अनि जब मैले गोर्खाली हेलिकप्टर कम्ब्याट पब्लिस गरेँ एन्ड्रोइडमा गुगल प्ले स्टोरमा, त्यसपछि इट वाज काइन्ड अफ भाइरल. ट्याक्क हाल्ने बित्तिकै तपाईँको एक दुई दिनमा 2-3 हजार डाउनलोड भयो. अनि अहिले अहिलेको कन्डिसनमा हेऱ्यो भने लगभग 10,000 डाउनलोड छ, बनाएको अलमोस्ट 25 डेज एराउन्ड भयो. त्यो चाहिँ खास मलाई गेमहरू बनाउन चाहिँ कसरी इजी भयो भन्दा, मैले एचटिएमएल फाइभमा काम गरिराखेँ, वेब डिजाइनमा एचटिएमएल फाइभ युज हुन्छ, अनि त्योबाट गेम पनि बनाउन मिल्ने सिस्टमहरू आउन लाग्यो, जस्तो प्लेटफर्महरू लुडियाई भन्ने छ, लुडियाईबाट मैले जस्तो एचटिएमएल फाइभ युज गरेर गेमहरूको सोर्स कोडहरू युज गरेर गेमहरू बनाउन थालेँ, गेमहरूमा फोकस गरेँ. अनि त्यो प्लेटफर्मले गर्दा मलाई अलिकति मेरो काम एकदम छिटो गर्न चाहिँ हेल्प गरेँ. त्यसपछि गोर्खाली हेलिकप्टरहरू कम्ब्याट चाहिँ धेरैले खेलिदिनु भयो, नेपालीले बनाएको अलमोस्ट एक्सन गेममा त्यो फर्स्ट एक्सन गेम पनि थियो. नेपालीहरू हरेक सिचुएसनमा कोहीभन्दा कम हुँदैनन् भन्ने कुरा चाहिँ त्यसले प्रुभ गर्यो भनेर मलाई धेरै युजरहरूले भनिदिनु भयो. धेरै अपडेटहरूमा यस्तो चेन्जेसहरू गरिदिनु, अपडेटहरूमा यो चेन्जहरू गर्नु भनेर सजेस्ट गरिदिनु भयो. सो आइ एम ह्याप्पी विथ माई वर्क. मैले गोर्खाली हेलिकप्टर कम्ब्याट बनाएर एउटा स्टार्टिङ मात्रै गरेको हो. जस्तो मेरो साथीहरू अलमोस्ट अहिले सबै बाहिर हुनुहुन्छ, यसको चाहिँ यो सिचुएसन चाहिँ खास किन क्रिएट भयो भने उहाँहरूले नेपालमै केही खोज्नु भएन, उहाँहरूले चाहिँ जस्तो नेपालमा के गर्न सकिन्छ भनेर सोर्स खोज्नुभएको भए उहाँहरूले पनि पाउनुहुन्थ्यो, उहाँहरू पनि आफ्नो काममा पक्कै पनि पर्फेक्ट हुनुहुन्थ्यो. जस्तो सबै नेपालीहरू बाहिर गएर काम गर्न थाल्यो भने चाहिँ अभियसली त्यो कन्ट्रीको लागि एउटा प्लस पोइन्ट त हुँदै होइन, त्यसले कन्ट्रीलाई चाहिँ ब्याकवर्ड नै लैजान्छ. सो मैले चाहिँ सकेसम्म नेपालमै बसेर काम गर्न सजेस्ट गर्छु सबैले. विदेशमा बस्नुभयो, जति पनि अहिले विदेश गएर कामको सिलसिलामा विदेश जानुभएको छ, उहाँहरूले चाहिँ उहाँबाट केही सिकेर आएर एउटा नेपालमा आएर केही नयाँ एउटा डिफ्रेन्ट टाइपको एउटा बिजनेसमा होस् अथवा हरेक फिल्डमा एउटा न्युनेस लिएर आउनुहोस्, अनि जस्तो उहाँबाट कमाएर लिएर आएको पैसा सबै जस्तो घर बनाउने र नेपालीहरूको युज गर्ने कुराहरू मात्रै हुन्छ, त्यस्तो टाइपको नभइकन प्रोडक्टिभ केही काममा लगाउनुहोस् त्यो भन्न चाहन्छु. जस्तो तपाईँहरूले गोर्खाली हेलिकप्टर खेलिदिनु भयो अनि मेरो गोर्खाली ब्याटललाई पनि एकदम मन पराइदिनु भयो, त्यसको लागि चाहिँ म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु. अनि फ्युचरमा मैले यस्तो धेरै गेमहरू
लिएर आउने सोच बनाएको छु. त्यसमा पनि तपाईँहरूको यस्तै सपोर्ट रह्यो भने हामी वर्ल्डको रिप्युटेड कम्पनीमा मात्रै नभएर रिप्युटेड एपहरू पनि हामीले गेमहरू पनि डेभलप गर्नेछौँ. हामी त्यसको लागि एउटा ल्याब बनाउने कोसिसमा छौँ. त्यो ल्याब चाहिँ हामीले बनाउन सफल भयो भने चाहिँ हामीले एकदम वर्ल्ड क्लास गेम्सहरू बनाउने चाहिँ हाम्रो सोच छ. त्यसमा चाहिँ तपाईँहरूको फुल सपोर्ट हुन्छ भने चाहिँ मैले विश्वास गरेको छु. जस्तो तपाईँहरूलाई एन्ड्रोइड डेभलपमेन्ट गर्नुपर्छ भने developer.android.com गएर त्यसको फुल स्टडी गर्न सक्नुहुन्छ. त्यहाँ नै हरेक कुराहरू तपाईँले पाउन सक्नुहुन्छ. तपाईँले अहिले कुनै पनि यस्तो एन्ड्रोइड एप डेभलप गर्छु भन्ने सोच्नुभएको छ भने तपाईँले कुनै इन्स्टिच्युटमा गएर अथवा कुनै एजुकेसनल उसमा गएर नै गर्नुपर्छ भन्ने हुँदैन. तपाईँले त्यसको स्टडी गर्नको लागि अभियसली गुगल युज गर्न सक्नुहुन्छ. त्यहाँ धेरै तपाईँ टिप्सहरू ट्रिक्सहरू अथवा तपाईँहरूले मलाई पनि एड गर्न सक्नुहुन्छ फेसबुकमा facebook.com/ मेरो साथी नवीन छ. म पनि तपाईँहरूलाई सबै कुरो टिप्सहरू हेल्पहरू गर्छु. अरू चाहिँ तपाईँले मोस्टली स्टडी गर्नुभयो भने तपाईँले वेब बेस्ड भएर नि गर्न सक्नुहुन्छ. तपाईँले ट्रेनिङ लिनुभयो भने अलिकति इजी त हुन्छ, तर तपाईँले सेल्फ कन्फिडेन्सको साथ कुनै पनि एउटा प्रोजेक्ट लिएर त्यसलाई गर्दै जानुभयो भने अभियसली एउटा पर्फेक्ट कन्डिसनमा चाहिँ पुर्याउन सक्नुहुन्छ. मेरो विचारमा चाहिँ जस्तो तपाईँहरूको सुरुमा फ्यामिली प्रेसरको आधारमा चाहिँ तपाईँले कुनै पनि काम नगर्नु. तपाईँको इन्ट्रेस्ट जेमा छ त्यो काम गर्नु, किनभने तपाईँले फ्यामिलीको इन्ट्रेस्टमा गएर काम गर्नुभयो भने अथवा तपाईँको एम एउटा हो अर्को काम गर्नुभयो भने यु विल नट लभ इट. जस्तो तपाईँले जुन काम गर्नुहुन्छ त्यो चाहिँ तपाईँले मन पराउनुहुन्छ भने तपाईँको त्यो काम हुँदैन. एन्ड मैले जहिले पनि काम गर्दाखेरि फन नै हुन्छ, जहिले पनि मलाई काम गरेँ जस्तो फिल चाहिँ कहिले पनि हुँदैन. अरू चाहिँ म अफिस गएर गएर आइम टायर्ड त्यो टाइपको हुन्छ, तर म कहिले त्यस्तो टाइपको हुन्न. म आफ्नो कामहरू मजाले गरिरहेको हुन्छु, अरूभन्दा एकदम फ्लेक्सिबल जस्तो नै हुन्छ मेरो काम. सो आफ्नो ड्रिम के छ त्योसँग रिलेटेड काम गरिदिनु भयो भने तपाईँहरूलाई पनि आफ्नो ड्रिममा पुग्न सजिलो हुन्छ. अनि प्रेसरमा कुनै पनि कामहरू जस्तो आफ्नो एमसँग रिलेटेड कामहरू नगर्नु भयो भने कस्तो छ भने इजी कुरा होइन एप बनाउन. त्यसको लागि धेरै स्टडी गर्नुपर्छ. मैले अलमोस्ट मेरो ब्याचलर स्टार्ट हुँदादेखि नै मैले त्यो एपको लागि धेरै कुराहरू स्टडी गरेको छु. जस्तो सर्फेसले हेरेर मलाई धेरै साथीहरू अहिले एड गर्नुहुन्छ अनि च्याटमा भन्नुहुन्छ उहाँले मैले अहिलेसम्म केही स्टडी गरेको छैन, कसरी गर्ने होला, मलाई पनि एपको गेमहरू बनाउन मन लाग्छ, मेरो पनि फ्युचर ड्रिम तपाईँको जस्तै छ भनेर उनीहरूले सेयर गरिराखेको कन्डिसनमा चाहिँ मलाई के हो जस्तो लाग्छ भने कुनै पनि काम गर्नुहुन्छ भने त्यसलाई पर्फेक्टली गर्नुहोस्. जस्तो त्यसको सर्फेस स्टडी नगर्नुहोस्, तपाईँ एउटा काममा स्पेसिफाइड हुनुहोस् अनि त्यसलाई नै राम्रोसँग पर्फेक्टली गर्नुहोस्. जस्तो तपाईँले 20 काम गर्नुभयो कुनै पनि राम्रोसँग गर्नुभयो भने त्यसको कुनै पनि अर्थ हुँदैन. जस्तो एउटा मात्रै काम क्याच गर्नुहोस्, आफ्नो इन्ट्रेस्टको क्याच गर्नुहोस् अनि त्यसलाई लगेर त्यसमा फुल स्टडी गर्नुहोस् अनि त्यसको आउटपुट चाहिँ तपाईँले 100% दिन खोज्नुहोस् अनि त्यसपछि तपाईँको त्यो फ्रुटफुल हुन्छ. एकदम तपाईँहरूलाई जुन काममा काम गर्दा रमाइलो लाग्छ, जुनमा तपाईँको इन्ट्रेस्ट छ त्यही काम नै गर्नु. आफ्नो ड्रिमलाई चाहिँ आफूले के गर्न सक्छु, कुनमा आफ्नो बेस्ट छु, त्यो कुरा चाहिँ पहिलेदेखि नै त्यो कुरा तपाईँले आफूले एनालाइसिस गरिराखेको हुनुपर्छ. अनि तपाईँ आफ्नो ड्रिममा पुग्न तपाईँलाई एकदम सजिलो हुन्छ. हामी नेपालीहरूले चाहिँ हरेक फिल्डमा कोही भन्दा पनि कम छैनौँ. त्यो भएको भएर हामीले चाहिँ त्यस राम्रोसँग हार्ड लेबर गऱ्यो भने हामी पनि वर्ल्डमा रिप्युटेड हुन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ. यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला. साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला.